नमस्ते साथीहरू, मेरो नाम सागर र स्वागत छ सबैलाई मेरो यो युट्युब च्यानल सागर एनिथिङमा। हैन, योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले तपाईलाई ग्राफिक डिजाइनिङको केही इन्फर्मेसन र यसको युज चाहिँ कस्तो कस्तो ठाउँमा चाहिँ हुन्छ भन्ने बारेमा चाहिँ भनेको थिएँ र आज चाहिँ म त्यही कुरालाई चाहिँ हाइलाइट गर्दै लाइक फोटोसप किन यति धेरै युज हुन्छ, सो यसको बारेमा चाहिँ पनि म तपाईलाई अर्को भिडियोमा विस्तृत रूपमा चाहिँ बताउने छु। र त्यसको लागि चाहिँ मैले सबैभन्दा पहिला तपाईलाई ग्राफिक डिजाइनिङ के हो र यो कस्तो कस्तो ठाउँमा यो चाहिँ युज हुन्छ, सो यति मात्र चाहिँ यो भिडियोमा म तपाईलाई बताउँछु। र सबैभन्दा पहिला मैले देख्न सक्नुहुन्छ, मैले गुगलको यो क्रोम ब्राउजरमा गएँ, त्यसपछि यो च्याट जीपीटी मैले युज गर्छु। हो, च्याट जीपीटी चाहिँ तपाईलाई थाहा छँदैछ अनि अहिले चाहिँ सोसियल मिडियामा एकदमै यो ट्रेन्डमा चलिरहेको छ, जसले पनि च्याट जीपीटी नै युज गर्छ इन्फर्मेसनको लागि। सो मैले च्याट जीपीटीमा चाहिँ मैले टाइप गरेँ व्हाट इज ग्राफिक डिजाइनिङ एन्ड इट्स युजेस, हैन, कुन कस्तो कस्तो ठाउँमा युज हुन्छ भनेर, हैन। सो मैले चाहिँ यति सर्च गर्ने बित्तिकै यहाँ देखाइसकेछ ग्राफिक डिजाइनिङको बारेमा, हैन। सो म तपाईलाई यहाँ हाइलाइट गरेर देखाइदिएँ। ग्राफिक डिजाइनिङ इज द आर्ट एन्ड प्र्याक्टिस अफ क्रिएटिङ भिजुअल कन्टेन्ट टु कम्युनिकेट इन्फर्मेसन, आइडियाज अर मेसेजेस to a specific audience. It involves combining text, image, and other visual elements to create visuality appealing and effective designs. है त, यसको मतलब के हो भन्दाखेरि ग्राफिक डिजाइनिङ भनेको एउटा आर्ट हो, है त, जुन चाहिँ प्र्याक्टिस गरेर हुने कुरा हो। र यो भनेको तपाईले कसैलाई इन्फर्मेसन दिनु छ अथवा तपाईले कसैलाई मेसेज गर्नु छ र त्यो मेसेज गर्ने तरिका, है त। सो त्यो मेसेज गर्ने तरिकामा चाहिँ तपाईले टेक्स्ट, इमेज अनि त्यसपछि अरू केही हुन्छ नि भिजुअलिटी चाहिँ डिजाइनहरू चाहिँ तपाईले युज गरेर, है त, युज गरेर आफ्नो आइडियाहरू चाहिँ युज गरेर तपाईले त्यो मेसेजलाई चाहिँ अट्र्याक्टिभ तरिकाले प्रेजेन्टेसन गर्नु भनेको नि ग्राफिक डिजाइनिङ हो त, है। सो ग्राफिक डिजाइनिङ गर्दाखेरि तपाईले कलरहरू, त्यसपछि त टाइपोग्राफी भयो, अनि त्यसपछि तपाईको डिजाइन एलिमेन्ट्सहरू भयो, हैन। सो यो सबै चाहिँ यो सबै चाहिँ तपाईले कम्बिनेसन गरेर एउटा डिजाइन क्रिएट गर्नु हो, जसले चाहिँ तपाईले ग्राफिक डिजाइनिङ भन्न मिल्छ। र ग्राफिक डिजाइनिङ चाहिँ तपाईको थुप्रै ठाउँहरुमा युज हुन्छ, जस्तै कि यहाँ भयो यो वेबसाइट भयो, हैन, अनि एडभर्टाइजमेन्ट भयो, लोगो भयो, बुक्सहरू भयो, प्याकेजिङ भयो, हैन। सो यो सबै ठाउँमा चाहिँ तपाईको ग्राफिक डिजाइनिङ चाहिँ युज हुन्छ। र ग्राफिक डिजाइनिङ कसरी हुन्छ त भन्दाखेरि तपाईले 2-3 वटा अथवा तपाईले 4-5 वटा चाहिँ सफ्टवेयरहरू चाहिँ एकदमै जान्नुपर्ने हुन्छ, जसमा चाहिँ फोटोसप भनेको मेन हो, कम्पलसरी हो, एकदमै यो जान्नु नै पर्ने कुरा हो, जुन चाहिँ हरेक फिल्ड अथवा जुन चाहिँ हरेक फिल्ड लाइक एडभर्टाइजिङ, प्याकेजिङ, हैन। सो यो सबै ठाउँमा चाहिँ फोटोसप युज भइरहेको हुन्छ, है। त्यसको लागि चाहिँ सबैभन्दा पहिला मैले फोटोसप ओपन गरेँ। डबल क्लिक गर्ने बित्तिकै लोडिङ भइरहेको छ, हैन, देख्न सक्नुहुन्छ। र लोडिङ भइसकेपछि अब मैले यसमा चाहिँ एउटा फाइल क्रिएट गर्छु, है त। सो फाइल क्रिएट गर्नको लागि फाइलमा जाने, यहाँ न्यू देख्न सक्नुहुन्छ। र अर्कोमा फाइल क्रिएट गर्नको लागि सिम्पली यहाँ मैले अर्को भिडियोमा पनि भनेको थिएँ, क्रिएट न्यूमा जाने। क्रिएट न्यूमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ साइज भयो, फाइलको नेम भयो, र मैले फाइलको नेम बुक लेखेँ, हैन। बुक लेखेँ र बुक लेखिसकेपछि बुकको साइज भनेको धेरै जसो भनेको A4 हुन्छ, र त्यसको लागि मैले यहाँबाट A4 चुज गरेँ। A4 चुज गर्ने बित्तिकै यहाँ चाहिँ साइज देख्न सक्नुहुन्छ, अलरेडी बनिसकेको छ, है त। तपाईले यसलाई इन्चेसमा पनि हेर्न सक्नुहुन्छ, पिक्सलमा पनि हेर्न सक्नुहुन्छ, सेन्टिमिटरमा पनि हेर्न सक्नुहुन्छ, हैन। भनेको तपाईको यो लम्बाइ 21 cm र तपाईको हाइट भनेको 29.7 cm, है त। र रिजोल्युसन मैले तपाईलाई अर्को भिडियोमा पनि भनेको थिएँ कि रिजोल्युसन भनेको तपाईले यदि तपाईले कुनै सानो चिज बनाउनुहुन्छ, लाइक तपाईले भिजिटिङ कार्ड, बुक भयो, हैन, त्यस्तो चिजहरू बनाउनुहुन्छ भने तपाईले रिजोल्युसन धेरै राख्नुपर्ने हुन्छ। त्यही भएर मैले यहाँ 300 युज गरेको छु। यदि मैले ठुल्ठुला ब्यानर बोर्डहरू चाहिँ युज गरेछु भने त्यसमा चाहिँ मैले 72 युज गर्नुपर्ने हुन्छ, है त। सो अहिले चाहिँ मैले यो 300 युज गरेँ। र त्यसपछि तल भनेको यहाँ कलर्सहरू दिएको छ, RGB कलर र CMYK कलर। RGB भनेको मैले तपाईलाई भनेको थिएँ कि
यो चाहिँ सोसल मिडियामा युज हुन्छ अथवा तपाईँले पोस्टहरू भयो प्रेजेन्टेसन गर्नुपर्ने छ भने तपाईँले आरजिबी कलर युज गर्नु र सिएमवाईके भनेको तपाईँले प्रिन्ट गर्नुपर्ने है त। यदि तपाईँलाई कुनै तपाईँले फाइलहरू बनाउनु भएको छ र त्यसलाई तपाईँले प्रिन्ट गर्न खोज्नु भएको छ भने तपाईँले सिएमवाईके कलर चाहिँ चुज गर्नु है त। सो त्यसपछि मैले क्रिएटमा क्लिक गरेँ र क्रिएटमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यो यस्तो खालको एउटा वाइट हाम्रो आर्टबोर्ड ओपन हुन्छ अथवा क्रिएट हुन्छ। आर्टबोर्ड भनेको तपाईँले कसरी बुझ्नु त भन्दाखेरि एउटा तपाईँसँग एउटा कपी छ र त्यो यो कपी हो, कपीको पेज हो है त। यो कपीको पेजमा चाहिँ तपाईँले जस्तो पनि तपाईँले चित्र बनाउनु अथवा यो कपीको पेज भयो र कपीमा चाहिँ तपाईँले एउटा आर्ट गर्नु होला, लाइक तपाईँले कुनै ड्रइङ अथवा डिजाइन बनाउनु हो है त। ल सो अब चाहिँ म ढिलो नगरिकन तपाईँलाई टुल्सहरूको बारेमा बताउँछु। र मैले अघि नै चाहिँ त्यो फाइलको नेम राखेको थिएँ नि बुक भनेर। सो यो फाइलको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ बुक भनेर र यहाँ मैले सिएमवाईके चाहिँ कलर चुज गरेको छु किनकि मलाई यो प्रिन्ट गराउनु छ है त। सो मैले सिएमवाईके चुज गरेँ र अब चाहिँ यो हाम्रो सबभन्दा टपमा चाहिँ देख्न सक्नुहुन्छ फाइल एडिट इमेज लेयरहरू छ। यसलाई चाहिँ तपाईँले डिटेलमा जान्नु पर्दैन। अहिले सुरुमा मैले तपाईँलाई बेसिक भनेको 3टा टुलहरू मात्रै सिकाउँछु है त। र त्यसपछि जस्तै तपाईँको लेफ्ट साइडमा भनेको टुल्सहरू दिएको छ। भन्न खोजेको तपाईँले कुनै फोटोहरूलाई चाहिँ एडिट गर्ने अथवा डिजाइनहरू गर्दाखेरि यो सबै टुलहरूको चाहिँ तपाईँलाई आवश्यकता पर्छ नै पर्छ है त। र त्यसपछि यता साइडमा राइट साइडमा देख्नुहुन्छ सक्नुहुन्छ लेयर च्यानल र पाथ छ है त। यो पाथ र च्यानल त्यति आवश्यक छैन, यो भनेको फोटो एडिट गर्ने बेला चाहिँ युज हुन्छ। र यता भनेको लेयर, यो चाहिँ एकदमै यो भनेको यो जान्नु नै पर्ने हो। लेयर भनेको के बुझ्नु त भन्दा जस्तै मान्नु मैले यहाँ एउटा सेप ड्र गरेँ है, एउटा रेक्टेङ्गल ड्र गरेँ र रेक्टेङ्गल ड्र गरिसकेपछि देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ यो हाम्रो ब्याकग्राउन्ड भयो है। त्यो ब्याकग्राउन्ड भनेको यो सबभन्दा पछाडिको यो आर्टबोर्डलाई चाहिँ ब्याकग्राउन्ड भनिन्छ र ब्याकग्राउन्डको ठ्याक्कै माथि चाहिँ के छ त हाम्रो यो रेक्टेङ्गल छ। अब मान्नु यसलाई मैले डुप्लिकेट गरेँ है त। अहिले म तपाईँलाई यसको बारेमा डिटेललीमा भन्छु। अहिले जस्ट तपाईँलाई यो लेयर बताउनु खोजेको है त। र यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ ठ्याक्कै यसको सिधा है त यतापट्टि चाहिँ हाम्रो यो रेक्टेङ्गल लेयर देखाएको छ। ठ्याक्कै म यसलाई डुप्लिकेट गरेँ भने फेरि यसको माथि आयो, फेरि यसलाई मैले डुप्लिकेट गरेँ भने यसको माथि आयो है त। भन्न खोजेको जतिवटा तपाईँले यो एलिमेन्टहरू चाहिँ युज गर्नुहुन्छ अथवा जतिवटा तपाईँले यसरी रेक्टेङ्गलहरू चाहिँ थप्दै जानुहुन्छ त्यस्तै गरी तपाईँको यता पनि लेयर थपिँदै जान्छ है त। तपाईँ यता लेयरमा क्लिक गरे पनि तपाईँको यहाँ पनि सिलेक्ट भएको देखाउँछ। यो चारवटा कोठा जुन तपाईँको पोइन्ट देखिरहेको छ नि यो भनेको सिलेक्ट गरेको हो हैन। मतलब कि यो रेक्टेङ्गललाई त चाहिँ तपाईँले छोपेको हो कि है त, यसरी छोपेको हो भनेर तपाईँलाई जस्ट बताइदिएको मात्रै। र अब चाहिँ म ढिलो नगरिकन टुल्सहरूमा चाहिँ मैले सबैभन्दा पहिलो टुल भनेको यो मुभ टुल हो है त। ठ्याक्कै मैले यसमा यो माउस लगाइसकेपछि यहाँ देख्न सक्नुहुन्छ मुभ टुल भनेर ल्याएको छ र यसमा चाहिँ तपाईँले देखाएको पनि छ कि यसको चाहिँ युज कसरी गर्छन् भनेर है त। सो मैले चाहिँ सबैभन्दा पहिला एउटा फोटो ल्याउँछु है त। फोटोको लागि ठ्याक्क फाइलमा जाने र ओपन देख्न सक्नुहुन्छ क्रिएट न्यू भनेर तपाईँले फेरि यस्तै नयाँ डकुमेन्ट खोल्न सक्नुहुन्छ अथवा नयाँ फाइल खोल्न सक्नुहुन्छ र ओपनमा क्लिक गर्नुहुन्छ भने ठ्याक्क यसरी तपाईँको फाइल खुल्छ है त। सो त्यसको लागि मैले सबैभन्दा पहिला एउटा यो मान्छेको फोटोलाई चाहिँ यहाँ फाइलमा ल्याएँ है त। देख्न सक्नुहुन्छ यो फाइल यतापट्टि आयो। यो हाम्रो जुनमा हामीले काम गर्ने यो त्यो फाइल भयो। यो भनेको अर्को जुन हामीले फोटो तानेका थियौँ है त। र मैले अब यसलाई ठ्याक्क उता लैजान्छु है त। यो म देख्न सक्नुहुन्छ मुभ टुल छ। ठ्याक्क अब मैले यसलाई क्लिक गरेर यता सार्छु है त। ठ्याक्क यो अर्कोमा गएर यहाँ ल्याएर छोडिदिन्छु। देख्न सक्नुहुन्छ यो वाला फोटो चाहिँ त्यो फाइलमा गएर हामीले आएको छ। तपाईले जति पटक यहाँबाट सार्नुहुन्छ यो त्यतिवटा चाहिँ बढ्दै जान्छ र सँगसँगै यतापट्टि पनि राइट साइडमा चाहिँ देख्न सक्नुहुन्छ यो लेयरहरू छ नि यो पनि बढ्दै जान्छ है त। र अब मैले चाहिँ यसलाई डिलिट गरेँ किनकि मैले एउटैबाट पहिला सिकाउँछु हजुरलाई। यो यसमा क्लिक गरिसकेपछि यो चारवटा कोठा भनेको सिलेक्ट गरेको है त। अब मैले यसमा ठ्याक्क क्लिक गरेर यसलाई यसरी सार्छु। देख्न सक्नुहुन्छ यसरी चाहिँ सार्न मिल्छ। अब मैले यसलाई मान्न डुप्लिकेट गर्नु छ अथवा यसलाई मैले दुईटा गराउनु छ भने ठ्याक्क यो किबोर्डमा चाहिँ अल्ट बटन हुन्छ। सो अल्टलाई चाहिँ यसरी प्रेस गरिसकेपछि है त यहाँ देख्न सक्नुहुन्छ दुईटा कर्सर दिएको छ है नि, देख्नु भएको छ।
यो दुईटा माउस गरे यो दुईटा कर्सर दिएको छ र यसलाई ठ्याक्क मैले यहाँबाट माउसको लेफ्ट क्लिक गरेर यसरी सारेपछि यो के भयो हाम्रो डुप्लिकेट भयो है त ठ्याक्कै। अब यता राइट क्लिक गर्ने फेरि यसरी सार्ने मिल्यो है त। फेरि चाहिँ यसलाई मैले अल्ट क्लिक गरेर यसरी डुप्लिकेट गर्ने फेरि चाहिँ जति भन्यो त्यति गर्न मिल्छ है त। अब सँगसँगै मैले भनिसकेको छु कि राइट साइडमा तपाईँको लेयर पनि बढ्दै जान्छ है त। सो अब मैले यसलाई डिलिट गरेँ यसरी डिलिटको अप्सन हुन्छ अथवा तपाईँ यसलाई डिलिट गर्नु छ भने यो लेयरलाई डिलिट गर्नु छ भने सिम्पली यता तलपट्टि चाहिँ डिलिटको अप्सन यहाँ पनि दिएको छ है त। यहाँबाट पनि यसरी डिलिट गर्न सकिन्छ। र मुभ टुलको काम भनेको यति नै हो। लाइक कुनै अब्जेक्टलाई यो अब्जेक्ट भयो अथवा कुनै सब्जेक्ट त्यसलाई चाहिँ ठ्याक्क डुप्लिकेट गर्ने र त्यसलाई चाहिँ सार्ने यसको मेन काम हो है त। र अर्को भनेको र एउटा कुरा तपाईँलाई मैले बताउन बिर्सेँ कि जुन तपाईँले हरेक लाइक टुलहरू जुन तपाईँले त्यो टुलहरू चाहिँ चुज गर्नुहुन्छ काम गर्दाखेरि त्यसको चाहिँ यहाँ सबैको प्रोपर्टिजहरू चाहिँ देखाउँछ है त। प्रोपर्टी भनेको लाइक जस्तै यो मुभ टुल भयो भने मुभ भनेको सार्ने बित्तिकै यहाँ के देखायो त हामीले यसलाई कतापट्टि सार्ने है त। जस्तै मैले यसलाई कन्ट्रोल एले सेलेक्ट गरेँ अहिले होइन। सेलेक्ट गरिसकेपछि यो हाम्रो लाइक यो खुल्यो के होइन। यो अहिलेसम्म बन्द थियो किनकि यो हाम्रो सिलेक्ट थिएन होइन सिलेक्ट थिएन। अब जस्तै मैले यसलाई कन्ट्रोल एले पुरै सिलेक्ट गरेपछि यो जस्तै अब यसलाई सार्न पऱ्यो कुनातिर सार्ने हो कि बिचमा राख्ने हो कि होइन यसलाई राइट साइडमा राख्ने हो कि यसरी चाहिँ गर्न सकिन्छ। यसलाई मैले डिसिलेक्ट गरेँ होइन। अहिले चाहिँ सिर्फ यति बुझ्नुहोस् कि यो मुभ टुलको काम भनेको सिर्फ यसलाई सार्ने र यसलाई डुप्लिकेट गर्ने यसरी। मुभ टुल भइसकेपछि अर्को टुल भनेको टेक्स्ट टुल भयो है त। ल यो टेक्स्ट टुल भनेको तपाईँले यसमा चाहिँ लेख्नुपर्ने हुन्छ। लाइक टेक्स्ट टुलमा तपाईँले यो टेक्स्ट टुलमा क्लिक गरिसकेपछि यहाँ चाहिँ यस्तो खालको कर्सर खुल्छ र माथिपट्टि चाहिँ यो देख्न सक्नुहुन्छ तपाईँले कस्तो खाले टेक्स्ट तपाईँले चुज गर्ने हो। सो त्यो चाहिँ डिटेलीमा चाहिँ यहाँ दिएको हुन्छ है त। र यो भनेको साइजहरू भयो। टेक्स्ट तपाईँले ठुलो सानो गर्नु परेछ भने यहाँबाट पनि गर्न सक्नुहुन्छ है त। र जस्तै मैले यहाँबाट टेक्स्टबाट यहाँ क्लिक गरेँ है त। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ लोरेम इन्क्रिप्सन भनेर आएको छ। यो भनेको जस्ट सिम्पल हो कि तपाईँले लाइक कुन खाले टेक्स्ट चुज गर्नुहुन्छ भनेर है त। यसरी चाहिँ चेन्ज भएको छ। यदि यहाँबाट देखिएको छैन भने मैले तपाईँलाई यसरी यहाँ सारेर फेरि है त यसरी देखाउँछु। देख्न सक्नुहुन्छ यसरी चाहिँ यो टेक्स्टहरू चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यिनीहरू सबलाई चाहिँ फन्ट भनिन्छ कि एक किसिमले है त। ल त्यसपछि चाहिँ मैले सबैभन्दा पहिला एउटा केही लेखेँ। जस्तै मान्नु मैले यहाँ SAGAR सागर NYTHING सागर एनिथिङ मैले टाइप गरेँ त्यसलाई यहाँबाट यो ओके दिएर। अब त्यसपछि मैले यसलाई मुभ टुलको मैले तपाईँलाई भनेको थिएँ कि यसलाई सार्न मिल्छ र डुप्लिकेट गर्न मिल्छ भनेर है त। अब यसमा चाहिँ भन्छु यसलाई ठुलो सानो पनि गर्न सक्नुहुन्छ। मैले यहाँ क्लिक गरिसकेपछि मैले तपाईँलाई भनेको थिएँ कि यसरी यसले छोपे जस्तो देखाउँछ र त्यसपछि यसलाई ठुलो गर्नु छ भने यस्तो टाइपले यहाँ सिम्बल दिन्छ नजिक लगेपछि कर्नरमा र यसरी चाहिँ ठुलो सानो गर्न सकिन्छ है त। ठ्याक्क सार्यो सानो गर्नु छ भने सेम यस्तै सेम प्रोसेस सानो गऱ्यो यता गएर राइट क्लिक गरेर अथवा इन्टर गऱ्यो है त। ठुलो फेरि सानो यता घुमाउनु छ भने फेरि अहिले यस्तो किसिमले आछ सिम्बल होइन अघिनको र अहिले फेरि यो राउन्डेड सिम्बल आयो भने यसरी घुमाउन सकिन्छ कि है त रोटेट गर्न सकिन्छ। र सरी सबैजनालाई मैले तपाईँलाई 3टा टुल बताउँछु भनेको थिएँ। सो भिडियो चाहिँ धेरै लामो हुन जान्छ त्यस कारणले अहिलेलाई सिर्फ यति नै है त। यति नै तपाईँलाई फेरि म अर्को भिडियोमा चाहिँ अर्को टुल सँगसँगै एउटा चाहिँ तपाईँलाई भिजिटिङ कार्ड गर्न पनि सिकाउँछु। सो अहिलेलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। हस् धन्यवाद।